आजको यस कार्यक्रम हामी राष्ट्रिय गानबाट सुरु गर्दैछौँ। राष्ट्रिय गान बजाइदिनको लागि हेमेन भाइलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमकै यस एनआरएन फ्रान्सको कार्यक्रम औपचारिक रूपमा सुरु हुन गएको छ र कार्यक्रम सुरु गरिदिनुको लागि पारसमा बत्ती बालेर महामहिम राजदूत दीपक अधिकारीज्यू, एनआरएनका अध्यक्ष नरेन्द्र साईज्यू र आइसिसी पानकुमारी मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै निवर्तमान अध्यक्षज्यू एक बहादुर मल्लज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा एनआरएन फ्रान्सका भूको अध्यक्ष भक्त वाग्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भक्त वाग्ले केही हुनुहुन्थ्यो। यसै गरी यस एनआरएन फ्रान्सको विदाई तथा शुभकामना कार्यक्रम लाई तपाईहरु सबै उपस्थितलाई म एनआरएन फ्रान्सको महासचिव जिम श्रेष्ठको तर्फबाट पनि शुभकामना सहित नमस्कार गर्न चाहन्छु र 2019-21 कार्यकालमा निर्वाचन समितिले एनआरएन फ्रान्सको निर्वाचनलाई महत्त्वपूर्ण साथ जिम्मेवारीपूर्वक उहाँले निर्वाह गरेर सम्पन्न गर्नुभयो। त्यसको लागि हामी एनआरएन फ्रान्सको तर्फबाट सम्मान सहित उहाँलाई निर्वाचन प्रमुख उपस्थित हुनुहुन्न र सदस्य थमन
चन्द्रज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनको। प्रमुख किरण चन्द्र प्रधानजी हुनुहुन्छ, सदस्यमा घनश्याम पौडे र अर्को सदस्य हुनुहुन्छ अमन टन्डन र उहाँलाई सम्मान गरिदिनको लागि राजदूत कार्यक्रमका उपस्थित सबै कार्य समिति पुरानो कार्य समितिहरूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र यस विदाय कार्यक्रमको लागि आइटिपी निवर्तमान अध्यक्ष एक बहादुर मल्लज्यूले उहाँले धन्यवाद सहित प्रमाणपत्र वितरण गर्नु हुनुहुन्छ। तपाईहरु अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरु हाम्रो 17-19 का कोषाध्यक्ष सहकोषाध्यक्ष अजय उप्रेतीजी हुनुहुन्छ र हाम्रो सदस्य शिव शर्मा यो पनि हुनुहुन्छ, अगाडि आइदिनुहोला। त्यसै गरी उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ गीता खनाल थापा, सचिव परवीन सापकोटा, त्यसै गरी उपाध्यक्ष चेत भक्त ढुङ्गानाज्यू, त्यसै गरी महासचिव नरेन्द्र साई ठकुरी, सचिव परवीन सापकोटा, कोषाध्यक्ष नील श्रेष्ठ, यसै गरी सहकोषाध्यक्ष अजय उप्रेतीज्यू, प्रवक्ता प्रकाश सापकोटाज्यू, महिला प्रतिनिधि पानकुमारी मल्लज्यू, यसै गरी सदस्य कमल अधिकारीज्यू, सदस्य शिखा राई अस्मिताज्यू, सदस्य शिव पराजुली कृष्ण ज्यू र सदस्य शिव शर्माज्यू। र सदस्य देवीजङ गुरुङज्यू, हाम्रो देवीजङलाई उपस्थित हुनुहुन्न, हाम्रो दिदी अनिता गुरुङ दिदी उपस्थित हुनुहुन्छ, उहाँलाई लिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा 17-19 कार्यकालका प्रवक्ता प्रकाश सापकोटाजी उहाँ उपस्थित हुनुहुन्न, उहाँको प्रिय बुवा हरि सापकोटाजी उपस्थित लिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हरि सापकोटा अनि उहाँले उपस्थित हुनुहुन्न, तर हजुरले प्लिज आफै आउँछु होला नि अहिले।
धन्यवाद तपाईँहरू पुरानो कार्य समितिको यसमा फोटो सेसन हुन्छ आइदिनु होला। त्यो 17-19 कार्यकाल अनुरोध गर्दछु र म तपाईहरूलाई एक गरेर बोलाउँछु नयाँ कार्य समितिलाई। यताबाट आइदिनु होला, यताबाट एक जना गरेर आइदिनु होला एकजनाले मलाई सहयोग गर्नु न यतापट्टि यो 2019-21 कार्यकालका लागि आइसिसी पानकुमारी मल्ल पार्वती ज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। आइसिसी सदस्य सर आइसिसी सदस्य पानकुमारी मल्लज्यू, त्यसै गरी एनआरएन फ्रान्सका नवनिर्वाचित अध्यक्ष नरेन्द्र साई ठकुरीज्यू, नवनिर्वाचित उपाध्यक्ष अमर बहादुर भण्डारीज्यू, त्यसै गरी उपाध्यक्ष गीता खनाल थापाज्यू, महासचिव नील श्रेष्ठज्यू, त्यसै गरी सचिव राजु बस्लेज्यू, कोषाध्यक्ष लालबहादुर सुनारीज्यू, सह-कोषाध्यक्ष सङ्गीता तिमिल सिन्हाज्यू, सङ्गीता तिमिल सिन्हाज्यू, सह-कोषाध्यक्ष
महिला प्रतिनिधि मिली कोइराला उपाध्यायज्यू, युवा प्रतिनिधि दिलीप गुरुङज्यू, सदस्य अशोक कुँवरज्यू, सदस्य कमल काफ्लेज्यू, सदस्य उदयराज पाण्डेज्यू, सदस्य सूर्यबहादुर छेत्रीज्यू, नयाँ कार्य समितिको जस्ट 1 मिनट 1 मिनटको लागि यो फोटो सेसन तपाईहरु मिलेर बस्दिनु होला। नयाँ कार्य समिति यो सेन्टरबाट भोलि नाथे समितिका अध्यक्ष सुधीर राणाजीलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्मान गर्ने कार्यक्रममा निरन्तरता दिँदै एनआरएन फ्रान्स 17-19 कार्यकालका सल्लाहकारज्यूहरूलाई पनि हाम्रो सम्मान कार्यक्रम रहेको हुँदा सल्लाहकार भक्त वाग्लेज्यू खाजा उडाएर सम्मान गरिदिनु हुनको लागि राजदूतज्यू दीपक अधिकारीज्यू र निवर्तमान अध्यक्ष एक बहादुर मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। सल्लाहकार अनिता गुरुङ, प्रमुख सल्लाहकार भक्त वाग्लेज्यू, सल्लाहकार अनिता गुरुङज्यू, त्यसै गरी सल्लाहकार थमन टन्डनज्यू, त्यसै गरी सल्लाहकार हरि सापकोटाज्यू, धन्यवाद राजदूतज्यू र निवर्तमान अध्यक्षज्यू। यसै गरी कार्यक्रम अगाडि बढाउने क्रममा यस एनआरएन फ्रान्सको विदाई तथा शुभकामना साथै यस कार्यक्रममा पाल्नुहुने सबैलाई मेरो तर्फबाट पनि हार्दिक शुभकामना सहित शुभकामना मध्येको क्रममा मोना फ्रान्सका उपाध्यक्ष आदरणीय दाई मानबहादुर सेन्चुरीज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मानबहादुर सेन्चुरी, मोना फ्रान्सका उपाध्यक्ष मानबहादुर सेन्चुरीज्यू।
सङ्गठनका अध्यक्षज्यू तथा उपाध्यक्षज्यू लगायत सम्पूर्ण पक्षहरू, प्रमुख अतिथिमा पाल्नुभएका दूतावासका राजदूतज्यू लगायत अतिथिमा सम्पूर्ण संक्षिप्तका अध्यक्ष तथा उपाध्यक्ष लगायत संस्थाका लोकपरिवारमा पदाधिकारीहरू, साथै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मना फ्रान्स संस्थाको तर्फबाट अभिवादन, साथै यस नारायण संस्थाको अध्यक्ष तथा उपाध्यक्षज्यूहरूमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद पुरा प्रान्तका उपाध्यक्ष मानबहादुर सेन्चुरीज्यू। यसै गरी शुभकामनाकै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली सांस्कृतिक गृह फ्रान्सका उपाध्यक्ष नन्दबहादुर खेवेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। Thank you, Muhammad Razuli. Bagi ini जसरी यहाँनिर उनीहरूको विदाई र नयाँ वितरणको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एउटै कुरो के भने के अरे अहिले यहाँ त्यसको साथसाथै यहाँ चिज हाम्रो चिज हाम्रो चाहिँ के भने एउटा यात्री आउँछ भने सानो हुँदाखेरि एकजना साथीले भन्नुहुन्थ्यो कहाँ लिनु गएको कहाँ हिँडेको भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो मेरो दिदी र बहिनीलाई लिनु गएको भन्नुहुन्थ्यो। अनि केको लागि भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो चिजको लागि हो, चिज राम्रो बनाउनुको लागि भनेर चाहिँ भन्नुहुन्थ्यो। आज केही कुरो म यहाँ महसुस गरिरहेको छु, एकदमै खुसी लाग्छ। किनभने यो रमझान नेपालको एकदमै ठुलो चाड मानिन्छ। हाम्रो दिदीबहिनीहरू वर्षको एकचोटि मनाउनु डान्स खानेदेखि लिएर रातको 2 बजीसम्म डान्स गरेर खानेहरू गर्नुभएको एकदमै खुसी। आज त्यही नै आज म फिल्म भइरहेको यसको लागि हजुरहरूले के अरे यसको धेरै धेरै शुभकामना गरिरहेको आजै म यहाँ के अरे अध्यक्ष के अरे अब प्रेसिडेन्टको अलिकति बाहिर बिजी हुनुभएको केही सरमा पनि भइरहेको स्थिति दिनु पर्दैन। त्यसले गर्दाखेरि के अरे अब कतिको हामीले फेरि पनि मनाउँदै गयौँ, अझ यो मात्रै राम्रो गर्दैदैन भन्ने पक्षमा एकदमै र अब यति भन्दै छोटो सानो कुरालाई धन्यवाद नेपाली सांस्कृतिक फ्रान्सका उपाध्यक्ष नन्दबहादुर खेवेज्यू। प्लिज साथीहरू तपाईँहरूसित गफ गरेर बस्दिनुभन्दा यता अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। प्लिज पछाडि हुने साथीहरूलाई र शुभकामना मन्तव्यकै क्रममा इनास फ्रान्सका अध्यक्ष परविन सापकोटाज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभाका सभापति प्रमुख अतिथिज्यू दीपक अधिकारी महामणि दीपक अधिकारीज्यू, उपनियुक्त प्रमुख खड्गप्रसाद दाहाज्यू, विभिन्न संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, कलाकार भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँप्रति सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई त्यसको धेरै धेरै शुभकामना। साथै भर्खरै आयोजना भएको यो चाहिँ हाम्रो नयाँ निर्वाचन कमिटीबाट नयाँ निर्वाचनबाट चाहिँ निर्वाचित सम्पूर्ण नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा 2019-21को कार्यकालको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। साथै मेरो व्यक्तिगत तर्फबाट पनि भन्नुपर्दाखेरि मलाई चाहिँ एनआरएन फ्रान्समा चाहिँ काम गर्ने जुन अवसर दिनुभयो हाम्रो अग्रजहरूले, जसरी एउटा चाहिँ एनआरएन जस्तो एउटा विशुद्ध संस्था खोलेर चाहिँ एउटा मलाई पनि समाज सेवा गर्ने एउटा बाटो, एउटा ठाउँ र एउटा मञ्च दिनुभयो, त्यसको लागि मेरो अग्रजज्यूहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एनआरएन संस्थाबाट धेरै कुरा सिक्ने मौका पाएँ, यहाँहरूलाई धेरै सहयोग गर्ने सेवा गर्ने मौका पाएँ।
काम गर्दै जाँदाखेरि केही त्रुटि केही गल्ती भएको भएदेखि माफ गरिदिनु होला। साथै इनास फ्रान्सको तर्फबाट पनि नयाँ निर्वाचित कार्य समितिलाई धेरै धेरै धन्यवाद बधाई र साथै म चाहन्छु कि इनास फ्रान्स र एनआरएन फ्रान्सको सम्बन्ध एकदम नजिक बसेर चाहिँ हामी काम गर्न चाहन्छौँ इनास फ्रान्सका साथीहरू सबैजना र आशा छ एनआरएन फ्रान्सको नयाँ कार्य समितिबाट हामीलाई त्यस्तै हामीले सोचेको जस्तो सहयोग मिल्ने नै छ र इनास फ्रान्सको तर्फबाट पनि हामीले कुनै पनि क्षेत्रमा कुनै पनि बेलामा गर्नुपर्ने सहयोग हामीले गर्ने नै छौँ भन्ने मैले प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद। धन्यवाद इनास फ्रान्सका अध्यक्ष प्रवीण सापकोटाज्यू। मन्तव्यकै क्रममा नेपाली जनसम्पर्क समिति फ्रान्सका अध्यक्ष सुधीर राणाज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। नवनियुक्त नवनिर्वाचित महासचिवज्यू, आजको यस पदभार समारोह समितिका सभापति महोदय, यस सभाका मुख्य अतिथि महामहिम राजज्यू, विभिन्न कूटनीतिक प्रमुखज्यू र नवनिर्वाचित सम्पूर्ण कार्य समिति साथीहरू, आजको यस समारोहमा मलाई बोल्ने 2-4 मौका बोल्ने दिनुभएको उहाँलाई सहितै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुरानो कार्य समितिलाई म फेरि पनि यहाँले गर्नुभएको राम्रो कार्यका मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र नयाँ कार्य समितिलाई आउँदै गर्दा यहाँ पदभार गर्दै गर्दा पदभारसँगै आएको जिम्मेवारीलाई अलिकति गम्भीरताका साथ बोध गर्नुहुनेछ। यो समाज हाम्रो हो, तपाईँको पनि हो, मेरो पनि हो, यहाँ सम्पूर्ण तह तबकाको हो। ती सबै तह तबका सबै आम नागरिकको अपनत्व महसुस हुने गरी यहाँले यो संगठनलाई अगाडि बढाउनु हुनेछ भन्ने म चाहिँ आशा राख्दछु र आगामी दिनहरूमा एनआरएन फ्रान्सलाई नेपाली जनसङ्घको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट रचनात्मक सहयोग रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। शुभकामनाकै क्रममा एनआरएन फ्रान्सका भूको अध्यक्ष तथा सल्लाहकार भक्त वाग्लेज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। गैर आवासीय नेपाली सङ्घ फ्रान्सले आयोजना गरेको यो विदाई तथा नयाँ कार्य समितिलाई स्वागत कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा आफ्नो प्रमुख आतिथ्य ग्रहण गरेर आउनुहुने फ्रान्सका लागि नेपाली महामहिम राजदूतज्यू, त्यसरी नै मिनिस्टर काउन्सिलरज्यू, विभिन्न भर्खरै प्रस्तावित आइसिसी कानकुमारी मल्लज्यू, निवर्तमान अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि, मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवामुवा, विद्यार्थी, पत्रकार, महिला तथा सज्जनवृन्द, साँच्चै नै आजको दिन हामीलाई एउटा गौरवको दिन छ। आज हामीले एकै दिन पारेर शुभ साई पारेर 2टा महत्त्वपूर्ण कार्यक्रममा भाग लिने र रमाइलो गर्ने अवसर पाएका छौँ। पहिलो कुरा त लामो इतिहास बोकेको नेपालीमा एउटा एक पालीको नेपाली, सधैँको नेपाली र आफ्नो देश नेपाललाई हामी बाहिर बस्ने नेपालीहरूले केही गरेर आफ्नो देशलाई समृद्धिको पंक्तिमा लैजानुपर्छ भनेर डायस्पोरामा पंक्तिबद्ध भएका हामी गैर आवासीय नेपालीहरूको त्यो निवर्तमान कार्य समितिलाई विदाई र भर्खरै निर्वाचित कार्य समितिलाई स्वागत अभिनन्दन गर्ने कार्यक्रम, साथसाथै सम्पूर्ण नेपाली महिला तथा विश्वभरि रहेका हिन्दू महिला, मैले नेपाली महिला भनेर भन्न किन चाहे भने नेपालमा हामीले कहिले पनि धार्मिक हिसाबले चाडबाडहरू मनाउने, एउटा छुट्टिएर चाडबाड मनाउने त्यस्तो प्रथा रहेको छैन। हाम्रो नेपालमा साँच्चै भन्दाखेरि हामी सबै धर्मलाई धेरै सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन जे भए पनि हामी
सबैको चाडबाडमा एउटा राष्ट्रिय चाडबाड भनेर मनाउँछौँ। त्यस कारणले हामी सम्पूर्ण नेपाली महिलाहरूको यो हरितालिका 30 कार्यक्रममा पाल्ने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यो 30 को अवसरमा 30 को शुभकामना व्यक्त गर्न चाहन्छु र यति भनिरहँदा गैर आवश्यक नेपाली सङ्घ फ्रान्सका निवर्तमान कार्य समितिलाई उहाँहरूले आफ्नो समयलाई आफ्नो खटाएर परिवारको समय, व्यावसायिक समय, जागिर पेसागत समयलाई खटाएर नेपालीहरूको एउटा हितमा लागेर 2 वर्ष जसरी पुरा गरेर जानुभयो, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र नयाँ जोस जाँगर र आफ्ना एजेन्डाहरू बोकेर भर्खरै निर्वाचित भएर आउनुभएको कार्य समितिलाई उहाँको एजेन्डा यहाँहरूले नबिर्सिनु होला। उहाँहरूले बिर्सिन सक्नुहुन्छ तर आदरणीय नेपाली जनसमुदायहरू यहाँहरूले नबिर्सिनुहोस्। उहाँहरू एउटा निश्चित योजनाका साथ आउनु भएको छ। उहाँहरूले काम गर्नुहुन्छ गर्नु हामीले औँला ठडाउनु बेला आउँछ। 2 वर्ष हामी पर्ख्यौँ र यदि उहाँले राम्रो काम गर्नुभयो भने तपाईँ हाम्रो साथ चाहिन्छ। हाम्रो साथ बेगर फेरि उहाँले काम केही पनि गर्न सक्नुहुन्न। तर यहाँहरूले दिदी बेलामा साथ नदिने, खुट्टा तान्ने, पछाडि 2 वर्षमा चाहिँ नि काम गरेर भन्ने खालको विकृति पनि यहाँहरूले आदरणीय जनसमुदायहरूले नगर्नु होला। उहाँहरूले हामीलाई साथ आह्वान गर्नुपर्ने, हामीले हाम्रो साथ छ र उहाँको एजेन्डामा उहाँहरू अगाडि बढ्नुहोस्। उहाँको शुभकामना छ। हामी यहाँहरूको पाइलामा अगाडि छौँ र तर यहाँहरूले हामीलाई पछाडि तान्नुपर्छ, अगाडि यहाँ हिँड्नुपर्छ। साथमा हामी छौँ र यो शुभकामना साथ केही गर्नको लागि आउनुभएको कार्य समितिलाई दिनदेखि नै म पनि एउटा भूतपूर्व अध्यक्षको हिसाबले यहाँहरूको हरेक पाइलामा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै र महामन्त्रीज्यूले पनि हामी सम्पूर्ण नेपाली सम्पूर्ण सङ्घ संस्थालाई एउटा हातेमालो गर्दै आउनुभएको छ। उहाँसँग पनि यो कार्य समितिले हातेमालो गर्ने अवसर लिनेछ। उहाँहरूको पनि शुभकामना सहयोग लिनेछ र अगाडि बढ्नेछ भन्ने शुभकामना सहित मेरो आफ्नो सानो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। र यसै क्रममा मध्यको क्रममा निवर्तमान अध्यक्ष एकेन्द्र मल्लज्यू उहाँले पुरानो हाम्रो 17-19 कार्यकर्तालाई धन्यवाद दिँदै नयाँ कार्य समितिलाई शुभकामना दिनु हुनको लागि उहाँलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद महासचिव मिस श्रेष्ठज्यू। देश विदाय तथा शुभकामना तथा ती प्रोग्रामका सभापति फ्रान्सका अध्यक्ष नरेन्द्र साईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत दीपक अधिकारीज्यू, त्यानरण अन्तर्राष्ट्रिय समन्वय परिषद फ्रांस की नवनिर्वाचित सदस्य शान्तकुमारी मल्लज्यू, नियोग प्रमुख खड्ग प्रसाद जहाज्यू, साथै दक्षिण सिंह विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, पत्रकार तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, 17-19 कार्यकाललाई सफलताको बिन्दुमा पुर्याउनका लागि विभिन्न तबकाबाट सहयोग गर्नुहुने त्यानरण संस्थापक, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत खेलाडी भाइहरू, साथै कलाकार भाइ बहिनीहरू, सम्पूर्ण फ्रान्समा रहनुभएका व्यवसायी विद्यार्थी लगायत सम्पूर्णमा
क्यानाडा फ्रान्स 17-19 कार्यकाललाई विभिन्न क्षेत्रबाट सहयोग गरी सफलताको बिन्दुमा पुर्याइदिनु हुनका लागि दिनुभएकोमा यहाँहरूलाई 17-19 कार्यकालको तर्फबाट म आइपिपीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै अगस्त 18 तारिक क्यानाडा फ्रान्सको 8औं अधिवेशनबाट नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज नेपालमा र विदेशमा रहेर पनि नेपाली महिलाहरूको महान चाड हरितालिका तीज मनाउन उपस्थित सम्पूर्ण देश विदेशमा रहनुभएका महिलाहरूलाई सुस्वास्थ्य दीर्घायु तथा उन्नत प्रगतिको शुभकामना दिँदै यहाँहरूलाई पनि हार्दिक शुभकामना र यहाँहरूले रमाइलोको साथ मनाउनु होला भनी शुभकामना व्यक्त गर्न चाहन्छु। 17-19 कार्यकालमा जे जति प्रतिबद्धताहरू गरेका थियौँ लगभग हामीहरूले लगभग पुरा गऱ्यौँ। केही कमी कमजोरी भयो होला, केही कुराहरू पुरा गर्न सकिएन होला, त्यसको लागि म क्षमा प्रार्थी कार्य समितिको तर्फ 17-19 कार्य समितिको तर्फबाट क्षमा याचना गर्दै अब आउने कमिटीले अपुरा कामहरूलाई अगाडि बढाउँदै लाग्नुहुन्छ भनी धारणा व्यक्त गर्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू र अन्य पदाधिकारीहरू, उपस्थित आज विशेष तीजको अवसरमा घर बोलाउने महिला दिदीबहिनीहरू, पत्रकारहरू र अन्य दाजुभाइ दिदीबहिनीहरू सबैको मेरो हार्दिक शुभकामना छ। आज 2 उद्देश्यको लागि आयोजन गरिएको यस कार्यक्रममा परिदिनु एनसिसी फ्रान्सका नवनिर्वाचित पदाधिकारीहरू सबैलाई धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। यस सिलसिलामा म नामै उल्लेख गरेर यो अगस्त 18 गते निर्वाचित हुनुभएका गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद फ्रान्सका अध्यक्ष नरेन्द्र साईजी, भानुकुमारी मल्लपाल अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य गीता धनाल, थापा उपाध्यक्ष, अमरबहादुर भण्डारी उपाध्यक्ष, नील कुमार श्रेष्ठ महासचिव, राजीव बस्नेत सचिव, लालबहादुर सोडानी कोषाध्यक्ष, समिता पेन्सिना कोषाध्यक्ष, दिलीप गुरुङ युवा प्रतिनिधि, मिनी उपाध्याय कोइराला महिला प्रतिनिधि, अशोक कुमार सदस्य, कमल काफ्ले सदस्य, श्री उदयराज पौडेल सदस्य र सूर्यबहादुर छेत्री सदस्य, यहाँहरू सबैलाई धेरै हार्दिक बधाई एवं शुभकामना। र निवर्तमान पदाधिकारीहरू, हाम्रो अध्यक्षज्यू लगायत सबैले यहाँले यो आफ्नो कार्यकालमा गर्नुभएको सबै कामहरूको लागि यहाँलाई धेरै बधाई छ। र अहिलेको नयाँ स्पिकर पनि राष्ट्रिय यहाँबाट सहकारीको अपेक्षा राख्छ र भविष्यमा यहाँलाई सबै प्रकारको सहयोग गर्न तत्पर रहन्छ। मैले यसबारेमा हामीले विधायकको तर्फबाट यहाँलाई औपचारिक रूपमा बधाई शुभकामना पत्र गरेका छौँ। त्यो महासचिवलाई पढिदिनु म अनुरोध गर्दछु। त्यसमा अलिकति बढी विस्तृत हामीले लेखेका छौँ। र आजको यो तीजको पनि अवसर भएको हुनाले यहाँ उपस्थित सबै दिदीबहिनीहरूलाई धेरै शुभकामना। रमाइलो गर्नुहोला, नाच्नुहोला, गाउनुहोला। एकजना चाहिँ मेरो बहिनी पनि हुनुहुन्छ यहाँ, उहाँलाई
उहाँलाई पनि शुभकामना। र हाम्रा राजदूतावासबाट अहिलेसम्म यहाँ आउनुभएकोमा हाम्रो पनि प्रमुख उहाँको नारा भन्नुहुन्छ। उहाँलाई पनि अब यहाँ मैले अघि भन्न चाहन्छु उहाँलाई पनि स्वागत। र मेरो राजदूतावासको तर्फबाट आएको शब्द यहाँले पढेर सुनाइदिनु होला। र म कार्यक्रम अलिकति सबैभन्दा अगाडि बढिसकेको हुनाले मैले आफ्नो भनाइ सुनाउँछु र त्यो पत्र पनि अनुरोध गर्दछु। यति भने म आफ्नो कुरा सुनाउँछु। धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद राजदूतज्यू, उहाँले महत्त्वपूर्ण खबरहरू राखेर जानुभयो। मैले राजदूतावासको चिठी पढ्दैछु, उहाँहरूको धन्यवाद र शुभकामनाको। नेपाली राजदूतावास पेरिस फ्रान्स, मिति 2076-05-13। श्री नरेन्द्र साई ठकुरी, अध्यक्ष गैराविषय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद, पेरिस फ्रान्स। प्रिय साईज्यू, विषय हार्दिक बधाई एवं शुभकामना। गैराविषय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद फ्रान्सका पदाधिकारीहरूको नयाँ नेतृत्वको लागि यही अगस्त 18, 2019 पेरिसमा भएको निर्वाचनमा अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा नेपाली राजदूतावासको तर्फबाट तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। यसै गरी नवनिर्वाचित अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य श्री पानकुमारी मल्ल पारुज्यू, उपाध्यक्ष श्री गीता खनाल थापाज्यू, श्री अम्बर बहादुर भण्डारी, महासचिव बी श्रेष्ठ, सचिव श्री राजु बस्नेत, कोषाध्यक्ष श्री लालबहादुर छोडारी, सहकोषाध्यक्ष श्री सङ्गीता सिंह चौडेल, युवा प्रतिनिधि श्री दिलीप गुरुङ, महिला प्रतिनिधि श्री मिली उपाध्याय कोइराला र सदस्यहरू श्री अशोक कुँवर, श्री कमल काफ्ले, श्री उदयराज पौडेल र श्री सूर्यबहादुर छेत्रीलाई पनि हार्दिक बधाई र उहाँहरू सबैको सफल एवं उपलब्धिमूलक कार्यकालको लागि शुभकामना दिन चाहन्छु। नेपाल फ्रान्स द्विपक्षीय सम्बन्ध सुमधुर राख्ने, फ्रान्समा नेपालको हित अभिवृद्धि गर्ने एवं फ्रान्समा रहनुभएका गैराविषय नेपालीको हितमा गैराविषय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद फ्रान्सबाट साबिकमा जस्तै सहयोग प्राप्त हुने अपेक्षा राजदूतावासले राखेको छ। यी उद्देश्य प्राप्तिका लागि गैराविषय नेपाली सङ्घ फ्रान्सलाई नेपाली राजदूतावासको तर्फबाट पनि यथासम्भव सहयोग रहने विश्वास सङ्घका सबै नवनिर्वाचित पदाधिकारीहरूलाई दिलाउन चाहन्छु। अन्त्यमा गैराविषय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद फ्रान्सका निवर्तमान अध्यक्ष श्री एक बहादुर मल्ल र सङ्घका अन्य सबै पदाधिकारीहरूले आफ्नो कार्यकालमा संस्थाको उद्देश्य प्राप्तिको लागि सफलतापूर्वक सम्पन्न गर्नुभएका कामहरूको लागि हार्दिक बधाई दिँदै नेपाली राजदूतावासलाई पुर्याउनु भएको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। दीपक अधिकारी, राजदूत। धन्यवाद नेपाली राजदूतावास पेरिस फ्रान्सलाई। यसै क्रममा अब हाम्रो कार्यक्रम मैले पनि त्यो चुनाव निर्वाचनपछि म जब निर्वाचित भएर आएँ महासचिवको रूपमा र मैले कुनै यस कार्यक्रम सञ्चालनमा कुनै गल्ती त्रुटि अथवा केही भएको भएमा मलाई माफ गरिदिनु होला। म पनि सिक्दैछु समाज सेवा गर्नलाई र पनि बिस्तारै अग्रजहरूले गर्दा म पनि सिक्दैछु। कुनै गल्ती केही भएकोमा क्षमा चाहँदै मेरो तर्फबाट पनि यो विदाई तथा शुभकामना कार्यक्रम लगायत हरितालिका तीजको सबै महिला दिदीबहिनीहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। र यस एनआरएन फ्रान्सको आजको यस कार्यक्रममा सभापतित्व गर्नुहुने सभापति एनआरएन फ्रान्सका नवनिर्वाचित आदरणीय मित्र र अध्यक्ष नरेन्द्र साई ठकुरीज्यूलाई यस कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि यो पहिलो विदाई कार्यक्रमको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। यस सभाका प्रमुख अतिथिज्यू महामहिम दीपक अधिकारीज्यू, साथै
म्याडम पनि हामीमा हुनुहुन्छ। यसै गरी उपनियोग प्रमुख खड्ग प्रसाद आमाज्यू साथै म्याडम पनि र एनआरएन फ्रान्सका भर्खर मात्र नवनिर्वाचित आइसिसीज्यू एनआरएन फ्रान्सका बुकु अध्यक्षज्यू सल्लाहकारज्यूहरू एवं सम्पूर्ण सङ्घ संस्थाबाट तल्लो हुने संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू पत्रकार मित्रहरू लगायत मेरा प्यारा साथीभाइहरू साथै दिदीबहिनीहरू, आजको यस दिनलाई हामीले जीवभन्दा पनि चुनौती सम्झेर अगाडि बढेका छौँ। भर्खर मात्र हामीले नयाँ कार्यकालको हामीले ग्रहण गरिसक्यौँ। अब आउने यस नयाँ टिमले अवश्य नै यहाँहरू अवरोधहरूको सल्लाह सुझावलाई बराबरी राखेर अगाडि बढ्नेछ र यहाँहरूको मार्गदर्शन सधैँ दिनेछ भन्दै फेरि पनि आज उपस्थित सम्पूर्ण दाजु दिदीबहिनीहरू साथै अवरोधहरूलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। साथै आजको यस कार्यक्रम हामीले सधैँ दुई भागमा गर्ने गरेका थियौँ। यो हाम्रो विदाई तथा शुभकामना कार्यक्रम हो दिन छुट्टै हुने थियो र यो महिलाहरूको हरितालिका तीजको लागि हामीले कार्यक्रम सधैँ छुट्टै गर्ने गरेका थियौँ। तर महिला दिदीबहिनीहरूलाई मैले माफ गर्नु त म सरी माग्न चाहन्छु। उहाँहरूको समय हामीले केही समय लिदियौँ किनभने हामीसँग समयको अभावले गर्दा दुईटा कार्यक्रमलाई एकै ठाउँमा गाडेर गर्नु परेको हुँदा समय अलिकति लामो हुन गयो। यहाँहरूको जुन महिलाहरूको विशेष कार्यक्रमलाई अलिकति समय हामीले लिदियौँ, त्यसको लागि फेरि पनि हृदयदेखि चाहिँ म माफी चाहन्छु र आगामी दिनहरूमा यहाँ उपस्थित सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण अवरोधहरूको सल्लाह सुझावका साथै यस टिम अगाडि बढ्नेछ। आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण मेरा नेपाली दाजुभाइहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई विसर्जन गर्नुभन्दा पहिला फेरि पनि दिदीबहिनीहरूलाई मैले नेपालीहरूको हरितालिका तीजको मङ्गलमय शुभकामना भन्दै आजको यस विदाई तथा शुभकामना कार्यक्रमलाई यही विषय गरेर घोषणा गर्छु। धन्यवाद। अब हाम्रो तीज कार्यक्रम सुरु हुन जाँदैछ।